हेलो गाइस, भोलि चाहिँ मेरो मम्मीको बर्थडे अनि हामी चाहिँ केक अर्डर गरेको थियौँ अनि यतिखेर चाहिँ राति नै लिएर सरप्राइज दिने भनेर दिन चाहँदैछौँ बहिनी र म चाहिँ होइन तपाईँहरूलाई हाम्रो रातिसम्मको भिडियो देखाउने छौँ। आयो सबैजनाले हाम्रो भिडियो चाहिँ मन पराएर हेरिदिनुहुन्छ भन्ने आशा लागेको छ। यो रातिको समयमा हामी चाहिँ चिसो चिसो हावामा केक अर्डर गरेको ठाउँमा दिन जाँदैछौँ। आएको छ केक होइन, अनि मम्मीको ऱ्याक कस्तो हुन्छ भन्ने लागिरहेको छ। त्यो अँध्यारो होइन, 12 बजे राति गाइड भयो, हामी देखाउनेछौँ तपाईँलाई। बाटै नदेखिने जस्तो भइसक्यो किनभने हाम्रो गाउँको बाटो हो, यहाँ उकालो ओह्रालो पनि हुन्छ। त्यही पनि यसका बावजुद पनि हामी जाँदैछौँ अब चाहिँ केक लिन, केक अर्डर गरेको ठाउँमा भनेर भनौँ। उता लडिन्छ है यो बाटो चाहिँ, अहिले हामी भन्छौँ है गाइस तपाईँहरूलाई अँधेरो छ अहिले चाहिँ। फाइनली हामीले चाहिँ केक पनि लिएर आइसक्यौँ, हाम्रो अर्डर अनुसारको केक पनि आइसकेको रहेछ। अब हामी जाँदैछौँ खानालाई, चट्ट फ्रिजमा केक राख्ने अनि ठिकै 11:45 बजे यस्तै अनि हामीलाई चाहिँ 12 बजे सक्छ आइसक्ने अब प्लान छ भन्दै अब हामी चाहिँ घर पुग्न लागिसकेको छौँ। बर्थडे रेडी गर्नु लागि सबै सिम्पल छ, त्यो पनि गरिरहेको छ बासुलियावाला। रातिको ठिक्क 12 बजिसकेको छ, हामी चाहिँ मम्मीको बर्थडे विस गर्न लगिरहेको छौँ। गरेको छु हौ, गरेको छु गरौँ न। आज भाडा कति भाइ हुनुहुन्छ? अलि त रस लाग न स्प्रे, अरू पनि छ त स्प्रे त मलाई पुरै काट्नु ल, अब निकाल्नु आधी लु। ह्याप्पी बर्थडे धेरै नरिसाउनु, जन्मदिन शुभकामना मम्मीले खुवा लाने, मम्मीलाई नखुवाउनु त मम्मीलाई तपाईँ खानु न, कल्पेले खुवाउँछ नि त अब कुसाले खुवाउँछ नि, अब कुसाले खानु न कुसाले सिया ला कुसेलो कुसल उता देखाइदिए कुसेलाई पनि माथि उता मैजुलाई खेरि घुमाएर
कसैलाई खुवाइदिनु यहाँ भोलि मम्मीको बर्थडेमा दिनुभएकोहरूलाई पनि यो फ्रिजमा राखेर छ छोडिदिइरहनु पर्थ्यो नि भयो घाँटी दुख्छ यहाँ हाम्रो नि मलाई खाउनु भोलि त मिल्क खाएको छैन अब भुन्टालाई खोइ मलाई थाहा फोटो खिच्छु भुन्टा है to